नमस्कार सम्पूर्णमा, आज हामी चाहिँ एससीको रिजल्टमा रिटोलिङ कसरी गर्ने भन्ने कुराहरू सिकाउन गइरहेका छौँ। त्यसको लागि फर्स्ट अफ अल तपाईँले ब्राउजर कुनै ओपन गर्नुपर्ने हुन्छ, कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। त्यसमा हामीले sec.gov.np भन्ने साइटमा जानुपर्ने हुन्छ। यो अफिसियल साइट अफ एससी हो, खासमा ग्रेड टेनको चाहिँ अफिसियल साइट हो। यसमा गएर तपाईँले एससी सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। तलपट्टि गएर यहाँ लास्टमा तपाईँले रिटोलिङ भनेर चाहिँ यहाँ यसमा क्लिक गर्नुभयो भने एउटा पोर्टल खोल्छ। सो यसमा चाहिँ तपाईँले सिम्बोल नम्बर र एउटा म यहाँ सिम्बोल नम्बर निकाल्न चाहन्छु। ओके, सिम्बोल नम्बरमा म एउटा सिम्बोल नम्बर कपी गर्न चाहे, सपोज मान एउटा कुनै सिम्बोल नम्बर मैले एउटा सिम्बोल नम्बर कपी गरेँ यहाँनिर, सिम्बोल नम्बर 03201788 र त्यसको डेट अफ बर्थ तपाईँले ठ्याक्कै म्याच गर्नुपर्ने हुन्छ। र डेट अफ बर्थ मैले हालेँ 65/ हाल्न चाहिँ पाउनुहुन्न, तल इक्जाम्पल दिएको छ। त्यसपछि 03-25 यसरी चाहिँ मैले यहाँनिर सर्च गरेँ। सर्च गर्दाखेरि तपाईँले कुन सब्जेक्टमा रिटोलिङ गर्ने हो त्यसको लागि तपाईँले पर सब्जेक्ट चाहिँ 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। मानौँ तपाईँले दुईवटा विषयमा चाहिँ रिटोलिङ गर्नु छ भने तपाईँले यहाँनिर दुईवटा विषयमा मार्क गर्नुपर्ने हुन्छ। तिनवटामा गर्नु छ भने तिनवटामा मार्क गर्नुपर्ने हुन्छ। कुनै एउटामा मात्र गर्नु छ भने चाहिँ एउटा सब्जेक्टलाई मार्क गर्ने, र तपाईँले कुन पेमेन्ट युज गर्ने हो जस्तै ई सेवा पनि छ यहाँ, एउटा खल्ती पनि छ। कुनैमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ ई सेवाको लगइन खुल्छ। यहाँ पासवर्ड हालेर ई सेवाको लगइन गर्नुहुन्छ, र ई सेवाको लगइन गरेपछि तपाईँसँग पर्याप्त ब्यालेन्स भयो भने तपाईँलाई ओटिपी कोड पठाउँछ, र ओटिपी कोड तपाईँले हाल्नुभयो भने चाहिँ अनि भेरिफाई हुन्छ। भेरिफाई गएपछि तपाईँको एउटा मेसेज आउँछ, मेसेजमा चाहिँ तपाईँलाई सक्सेस भनेर जस्तै द पेमेन्ट फर द रिटोलिङ हेज बिन कम्प्लिटेड, जस्तै मैले यहाँ स्क्रिनमा देखाएको छु, तपाईँको सक्सेस भनेर आउँछ। प्लिज भिजिट द एससी वेबसाइट sec.gov.np फर द रेगुलर अपडेट भनेर आउँछ। अनि यसपछि चाहिँ तपाईँले रिटोलिङ गरेपछि तपाईँले चाहिँ रिचेकिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले रिजल्ट कुर्नुपर्ने हुन्छ, रिटोलिङको रिजल्ट कुर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल रिचेकिङको चाहिँ फर्म खुल्छ। थ्याङ्क यू।